वर्गीकरणको कुराबाट नै स्टार्ट भएको थियो. अब वर्गीकरणको स्टार्ट हुँदाखेरि अब हामी चाहन्थ्यौँ कि अब बसेर कुरा गर्थ्यौँ, किनभने लास्ट टाइम पनि 2020 सेम भएको थियो. सो त्यो हुँदाखेरि अब विभिन्न कारणले गर्दाखेरि त्यो हुन सकेन होइन, सम्भव अब यताउता भएर होइन, अब यो मिडियासम्म पुग्ने यस्तो कुराहरू सबै कुराहरू छ वे अफ अफ अलिकति कन्ट्रोलभन्दा बाहिर भयो. तर हामी के चाहन्थ्यौँ भनेदेखि उहाँहरू आएर बसेर टेबल टक गरेर चाहिँ यसलाई सल्भ गरौँ सबैजना बसेर होइन, किनभने अब त्यो वर्गीकरणको सबैलाई थाहा नै छ होइन, ढिलो भइसकेको थियो होइन. अब हामीलाई मापदण्डको बारेमा पनि केही जानकारी थिएन कस्तो भयो के भयो, त्यो पनि अगाडि बढिसक्यो भने त्यो पनि जानकारी थिएन. त्यसले गर्दाखेरि योपल्टलाई सबैजना समावेश गरौँ, छुटेको खेलाडीहरूलाई पनि समावेश गरौँ, र आगामी बेला चाहिँ यो मापदण्डको आधारमा 22 जसरी जसरी क्यानले निर्धारण गर्छ त्यसरी जाउँ भन्ने कुरा थियो. तर अब हुन सकेन विभिन्न कारणवश, तर पनि यो चाहिँ हामी बाहिरभन्दा पनि भित्र बसेर सल्टाउन चाहिरहेको थियो भने अब डेटली सबै कुराहरू राखेर अरू अरू कुराहरू अब बाहिर आफ्नो कुराहरू इगोहरूलाई बाहिर राखेर चाहिँ नेपाल क्रिकेटको लागि भविष्यको लागि र हामी सबैको लागि भनेर जुन यो इम्पोर्टेन्ट टुर्नामेन्ट पनि आइरहेछ त्यसको लागि चाहिँ एक ठाउँमा बस्नुपर्छ र हामीले नै अगाडि बढाउनुपर्छ क्रिकेट भन्ने हिसाबले जे भयो भयो होइन. अब अबको दिनमा अब हाम्रो गोल भनेको अगाडि बढ्ने नै हो. अहिले यो समस्यालाई लिएर बोर्डको भूमिका चाहिँ कस्तो पाउनु अब कस्तो पाउनु भयो भन्दा पनि अब त्यो अलि यसलाई चाहिँ सबैजना बसेर यसलाई चाहिँ पहिले नै यही कुरा चाहिँ पहिल्यै राखेको भए गरेको भइदिएर यो इस्यु हुन्थ्यो जस्तो मलाई लाग्दैन. तर पनि अब ठिक छ, जे पनि हुन्छ राम्रोको लागि हुन्छ होइन. त्यसले गर्दाखेरि मेबी अब अझ बेटर अन्डरस्ट्यान्डिङ पनि सबैमा आयो होला, प्लेयरदेखि लिएर बोर्डदेखि लिएर एउटा बोर्डिङ पनि जुन बिचमा के अरे कम्युनिकेसन ग्याप्सहरू पनि धेरै भएको जस्तो लाग्छ मलाई. सो त्यसलाई चाहिँ एउटा सवालको रूपले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने. अब विवाद समाप्त भएर हामी सबैजना यही छौँ होइन. विवाद भन्दा पनि एउटा अब असन्तुष्टि हो होइन, विवाद बनाइयो जस्तो भयो होइन. मलाई जहाँसम्म लाग्छ सबै कुराहरू हेर्दा विवाद जस्तो गरिकन पोर्ट्रे भयो होइन, जबकि विवाद नभएर सब एउटा कुरा एउटा दुइटा कुरामा असन्तुष्टि थियो खेलाडीहरूको, त्यसलाई चाहिँ क्लेरिफाई गर्नु पऱ्यो भन्ने मात्र कुरा हो होइन. सो अब अहिलेलाई चाहिँ अब धेरै पनि टाइम छैन होइन, हाम्रो मेन लक्ष्य भनेको अब वर्ल्ड कप खेल्ने हो. सो गेममा फोकस हुनुपर्छ जस्तो लाग्छ. होइन हामी मलाई लाग्दैन कि हामी एकअर्कासँग कसैसँग दुश्मनी लिएको अथवा भनौँ इभन बोर्डैसँग पनि होइन लिएको, अब सबै उहाँहरूसँग बस्दा पनि राम्रो पोजिटिभ नै कुरा हुन्छ. अब यो खेलाडीहरू सबैजना हामी गएको कोही 10-12 वर्षदेखिसँगै खेलिरहेछ, कोही भर्खर खेलिरहेछ होइन, डोमेस्टिकदेखि लिएर सबैदेखि. सो त्यस्तो मनमुटाव त्यस्तो भन्ने कुरा कसैको केही पनि छ जस्तो लाग्दैन. हुने भइदिए सायद यहाँ कोही पनि हुन्थेन होला. पहिला पनि हजुरसँग लामो समय काम गर्नुभएको थिएन, उहाँले आउनुले चाहिँ यो अवस्था सल्टाउन अलिकति सहज भयो होइन, केही हदसम्म सहज पनि भएको भन्नुपर्छ होइन. तर मेन कोचसम्म पुगिराख्नुभन्दा पनि बोर्ड र प्लेयर्सको बिचको मिसअन्डरस्ट्यान्डिङ चाहिँ यसरी नै पहिले छलफल भइदियो भए आई डोन्ट थिङ्क कि त्यो त्यत्रो दिन अथवा यो सबै कुराहरू चाहिँ हुन्थ्यो होला. बोर्डको अरू निर्णयलाई लिएर चाहिँ अब तपाईँ भनौँ न एउटा मागहरू थियो भनिन्थ्यो, त्यसबारे चाहिँ अलिकति बताइदिनु, त्यसको माग थियो कि थिएन? होइन अब मागमा अब हामीलाई मेन चाहिँ कन्सर्न भएको चाहिँ अब हामीले धेरै अगाडिदेखि हामी जुन भत्ताको एउटा लिमिटेसन छ त्योभन्दा कम पाएको भएर भत्ता किन कम भयो भन्ने कुराहरू राखेको थियौँ. वर्गीकरण भयो तर हामीलाई जानकारी गराएन. अब प्लेयर्सहरूलाई चाहिँ इन्डिभिजुअली वर्गीकरणको बारेमा डिटेलली पेपर्सहरू केही पनि दिएको थिएन, त्यो किन दिएन होइन भन्ने कुराहरू, अनि इन्सुरेन्सको कुराहरू थियो होइन. अनि त्यसपछि आएर रिहाबको कतिजना खेलाडीहरूले फुल रिहाब पनि पाइरहेको थिएन अवस्थामा, त्यो फुल रिहाबको. त्यसपछि आएर अब ट्राइनेसनमा हामीले अब हामी विजय दल भयौँ, तर हामीले भनौँ न अब मलाई जहाँसम्म लाग्छ अलिकति सरकारले पनि त्यसमा चाहिँ पहल पुर्याउनु पर्नेमा पहल चाहिँ ढिलो चाँडो के भयो भन्ने कुराहरू होइन. त्यसपछि अब मेबी त्यो प्लेयर्सहरूको कन्सर्नमा चाहिँ योभन्दा पहिलाको कन्ट्र्याक्टमा होइन, जस्तो टेलिकमको कन्ट्र्याक्टमा चाहिँ स्पोन्सरसिपमा चाहिँ नेसनल टिमको स्पोन्सरसिपमा चाहिँ प्लेयर्सहरूलाई त्यहाँनिर 20% छुट्याएको थियो भने यसमा केही छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले राखेको थियौँ. अहिलेको विवाद जुन भन्ने त्यो चाहिँ अहिलेको समय हो र दीर्घकालीन रूपमा नै सहज हुन्छ भन्ने छ. हजुर हजुर, अझ हामी चाहन्छौँ होइन. अब उहाँहरूले अझ पनि भन्नु भएको छ कि अब हामी तपाईँहरूको सेवा सुविधा 22 बढाउँछौँ भन्ने हामीले दीर्घकालीन सोचिरहेको छौँ होइन. इभन अब मैले अब उहाँहरूले रिक्वेस्ट पनि के गराएको थिएँ, जति पनि बढाउनुहुन्छ हामीलाई भन्दा पनि मेबी नेसनल खेल्ने प्लेयर्सहरूको लागि सेवा सुविधामा बरु थप्दा हुन्छ. यसले चाहिँ आई डोन्ट थिङ्क कि प्लेयर्सहरू अनसेटिस्फाई त होइन होइन, र अरू अरू कुराहरू चाहिँ जुन एउटा स्ट्यान्डर्ड हुनुपर्ने, यो ग्रेडिङ यो स्यालेरीको विषयमा थिएन होइन. एउटा ग्रेडिङ स्यालेरी भनेको एउटा सम्मान पनि हो जस्तो लाग्छ होइन, खेलाडीहरूको लागि समावेश गरौँ होइन,
जे भयो भयो अब अगाडि बढौँ भन्ने थियो होइन त्यो कुराहरू चाहिँ हामीले चाहिँ बोर्डले चाहिँ एड्रेस गरोस् भन्ने चाहन्छु होइन यो कुरा त भइहाल्यो तपाईँलाई क्याप्टेन्सीबाट जुन एउटा क्यान्डिडेटबाट बोर्ड निर्णय गरेको छ त्यस विषयमा चाहिँ के भन्नुहुन्छ आफूले होइन फर्स्ट अफ अल त अब अलिकति दुःख लाग्यो होइन अब जुन यत्रो वर्ष क्रिकेटलाई दियो र बिना कारण अब यो इस्युको मुद्दा लिएर र विभिन्न कुराहरू अब निकालेर जसरी गर्नुभयो त्यसले चाहिँ अलिक गाह्रो भएको थियो होइन पर्सनल्ली होइन किनभनेदेखि कहिले पनि बोर्डको अगेन्स्टमा जाने अथवा बोर्डलाई निचा गराउने यस्तो कहिले पनि गरेको होइन त्यो गर्ने भइदिए पनि हामी अब अरू पनि बाटो अप्नाउँथ्यौँ होला जान्थ्यौँ होला खेल्दैनथ्यौँ होला तर यत्रो वर्षदेखि केही नहुँदा पनि खेलिरहेको छौँ भनेदेखि अब अहिले एउटा रेस्पेक्टेबल छ होइन त्यो हुँदाखेरि चाहिँ अझ एड्रेस हुनु पऱ्यो भन्ने कुराले गर्दाखेरि अरू आरोपहरू लगाएर गर्दाखेरि चाहिँ दुःख लाग्यो होइन त्यो नै अब कसरी सेल्फ रेस्पेक्टको एउटा आत्मसम्मानको कुराले गर्दाखेरि चाहिँ अलिक मलाई भनौँ न अलि अप्ठ्यारो परेको थियो होइन अब हेरौँ अब मुभ अब लाइफमा भने जे पनि मुभ हुनुपर्छ म सधैँभरिलाई क्याप्टन हुन आएको पनि होइन होइन र हुनुपर्छ भन्ने पनि होइन होइन म पहिला पनि खेलिरहेको थिएँ भनेदेखि अहिले पनि खेल्छु होइन त्यो देशको लागि खेल्छु मेरो लागि खेल्छु परिवारको लागि खेल्छु होइन सो त्यो नै मेन एम होइन उहाँहरूले के भन्नुभएको छ भने अब मेन त कारवाही फिर्ता भनेर जुन चारजना खेलाडीलाई छ महिना वर्गीकरणको कुराहरू गर्नुभएको छ र त्यसपछि चाहिँ जुन छुटेको हामीले मेन स्पेसली हामीले उठाएको कुरा चाहिँ तिनजना खेलाडीहरू छुट्यौँ होइन ओमान सिरिजबाट भन्ने उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ जो इन्सेन्टिभ्सहरू दिने प्रोमिस गर्नुभएको छ है र बोर्डबाट पास गर्नुभएको छ र उहाँहरूले इभन अध्यक्ष र कोचले पनि त्यो प्रोमिस चाहिँ गर्नुभएको छ होइन